बुवा आमा मैले सानैमा गुमाएँ। म एक हिसाबले टुहुरो मान्छे हुँ। त्यसो त म जस्तो धेरै टुहुरा मान्छेहरू समाजमा हुनुहुन्छ। मेरो ममतामयी आमा मेरै अगाडि, मेरै आँखा अगाडि उहाँले अन्तिम दम तोड्नुभयो, अन्तिम सास फेर्नुभयो। त्यो दिन सम्झिएर म अहिले पनि साह्रै भावुक हुने गर्छु। आँसुका बलिन्द्र धाराहरू खस्ने गर्छन्। मेरी आमा, म आउँदाखेरि आमाको पुरै बोली बसिसकेको थियो, बोल्नै सक्नुहुन्न थियो। टुलु टुलु मलाई त्यो आँखाले हेर्नुभयो। नजाने त्यो आँखामा के भाव थियो होला। त्यसपछि पशुपतिनाथ ल्याइयो, ब्रह्मनालमा सुताइयो र यहाँभन्दा बढी म केही पनि भन्न सक्दिनँ। र यसरी आमालाई आर्यघाटमा अन्तिम दागबत्ती दिँदाखेरि त्यो क्षण म जीवनभर भुल्न सक्दिनँ। म सानैमा टुहुरो भएँ। जब जब दसैँ आउँछ, जब जब तिहार आउँछ, जब चाडपर्व आउँछ, बुवा आमाले निधारभरि अक्षता र एकदमै माया गरेर अक्षता लगाइदिनुहुन्थ्यो, टिका लगाइदिनुहुन्थ्यो, आयुद्रोण भन्दै आशीर्वाद दिनुहुन्थ्यो। अब ती दिनहरू कहिले फर्केर नआउने भए। अरूका बुवाहरू सँगै हिँड्दा, अरूका आमाहरूसँग छोराहरू रमाइरहँदा मलाई पनि त्यो क्षणले धेरै पोल्ने गर्छ। साँच्चै हृदय पक्कानु छुटेर आउँछ। म आज धेरै भावुक भएको छु। म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम र मेरी ममतामयी आमा हिमादेवी गौतम, जसलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। आज आमाको सपना पुरा हुँदै गर्दा मेरी आमा यदि मेरो छेउमा भइदिए भए कति रमाउनुहुन्थ्यो होला। मेरो 10 गाउँमा बयान गर्दै मेरो छोरोले यस्तो गर्यो भनेर मेरो बखान गर्दै, प्रशंसा गर्दै हिँड्नुहुन्थ्यो होला। म भन्न चाहन्छु साथीहरू, तपाईँहरू ती सबै व्यक्तिहरू भाग्यमानी हुनुहुन्छ जसको बुवा आमा आज जीवित हुनुहुन्छ। नबोल्ने ढुङ्गाको मूर्तिहरू देउता हुन सक्दैन। बोल्ने जीवित बुवा आमा नै देउता हुन्, साक्षात् भगवान हुन्। कृपया तपाईँहरूले सेवा गर्नुहोस्। तपाईँहरूले त्यो अवसर पाउनुभएको छ। आफ्नो बुवा आमाको काखमा लुटपुटिने एउटा सौभाग्य प्राप्त गर्नुभएको छ। हामी जस्तो दुखी र अभागी हुनुहुन्न तपाईँहरू। कृपया कहिले अपमान नगरिदिनु होला। बुवा आमाको सेवा देशको सेवा जत्तिकै परम कर्तव्य हो। तपाईँहरूले त्यो सौभाग्य पाउनुभएको छ। कहिल्यै बुवा आमालाई नमिठो वचन नगर्नु होला। सधैँभरि सेवा गर्नु होला है। दर्शकबिनहरू, यतिखेर हामीहरू काठमाडौँमा छौँ र काठमाडौँमा चाहिँ यो दसैँको माहौल चलिरहेको छ। पुण्य गौतम भने यो मध्यरातमा बाहिर एक्लै हिँडिराख्नु भएको छ। खास पुण्य गौतम यसरी मध्यरातमा किन हिँडिराख्नु भएको छ? खास आफ्नो उहाँको पनि परिवार होलान्। परिवारसँग विशेष गरी दसैँको सुख दुःख बाँड्नु पर्ने थियो। यी यावत विषयमा रहेर पुण्य गौतमको दसैँ के कसरी बित्दैछ र यो रातिमा किन हिँड्दै हुनुहुन्छ र घरमा किन पुग्नु भएको छैन? खास उहाँको चाहिँ घर भनेको त निजगढ हो। विशेष गरी आज चाहिँ अहिलेसम्म पुण्य गौतमको नआएका, मिडियामा नआएका विभिन्न कुराहरू हामीहरू खोतल्ने कोसिस गर्नेछौँ। सुरुमा पुण्य गौतम सरलाई स्वागत गर्छु। स्वागत छ सर। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार। यो मध्यरातमा तपाईँ यसरी हिँडिराख्नु भएको छ, दसैँको माहौल छ, सबै दसैँ भनेर घरमा बस्ने, मासु खाने होइन, विभिन्न रमाइलो गर्ने गरिरहेका छन्। पुण्य सर चाहिँ यो मध्यरातमा किन बाहिर हिँडिराख्नु भएको छ सर? पुण्य गौतम आफ्नो लागि मात्रै बाँचेको मान्छे होइन। दुनियाँमा धेरै रोगीहरू छन्, दुखीहरू छन्, पीडितहरू छन्। उनीहरूलाई मद्दत गरौँ भनेर पुण्य गौतम जहिले पनि छटपटाएको हुन्छ। आज पनि एउटा विरक्त लाग्दो अवस्था सामना गरेर म आएको छु। दसैँको माहौल छ। रोगले दसैँ भन्दो रहन्छ। एकजना अत्यन्तै रोगले छटपटाइरहेको बिरामीलाई मैले घाँस काटेर सहयोग गर्नुपर्ने मानवीय दायित्व पुरा गरेर भर्खरै आएको छु। वास्तवमा तपाईँहरूलाई म के भनौँ, म आफै एउटा पीडा र दुःखमा हुँदा पनि जहिले पनि मैले रोगी दुखीहरूलाई मद्दत गर्छु र यही सिलसिलामा अहिले तपाईँहरू भेटिनु हो। जस्तै पुण्य सर, जस्तै तपाईँको फेस हेर्दाखेरि पनि जस्तै हर्ष उल्लास छैन। विशेष गरी हिन्दूहरूको महान चाड भनेको विजयादशमी नै हो। यो समयमा तपाईँ परिवारसँग बसेर एउटा खुसियाली पनि साट्नुपर्ने अवस्था हो। जुन तपाईँले समाजसेवा गर्नुभएको छ त्यो समाजसेवा त एकातिर छँदैछ होइन। जुन यो खुसियालीमा पनि तपाईँको यो मलिन अनुहार यो मध्यरातमा यस्तो किन पुण्य सर?
तपाईँले मेरो आँखामा एउटा कालो बादल छाएको देख्नुहुन्छ, उदासीको गाढा रङ मेरो अनुहारमा विक्षिप्त हिसाबले छाएको तपाईँले देख्नुहुन्छ। स्वाभाविक हो सर, म जब जब यो दसैँ आउँछ, तिहार आउँछ, जब जब यी ठुला ठुला चाडपर्वहरू आउँछ, खुसी हुनुपर्ने क्षणमा कता हो कता मेरो मन सधैँ भरङ्ग हुन्छ, विरक्त लागेर आउँछ। एकदमै मेरो मन जहिले पनि कुटुक्क काटिन्छ, मेरो मन रोएको हुन्छ। किन जब मलाई खुसी हुने समय आउँछ, माहौल आउँछ, त्यसपछि म धेरै दुखी हुन्छु, उदास हुन्छु। यस्तै छ मेरो जिन्दगी साथी। किन सर? के मनको बह कसैलाई नकह भन्छन्। वास्तवमा पुण्य गौतमले दुनियाँको हाँसोको निम्ति, दुनियाँलाई हँसाउनको निम्ति रमाइलो कुरा गर्ला अथवा एकदमै खुसी साट्ला अरू क्षणमा। तर यो यस्तो क्षण हो, जब जब दसैँ आउँछ, तिहार आउँछ, तीज आउँछ, जब जब महान पर्वहरू आउँछन्, जब खुसीका उल्लासका उमङ्गका क्षणहरू आउँछन्, त्यसपछि मेरो मनै कटक्क काटिएर आउँछ, भरङ्ग हुन्छ मन। किन सर? जस्तै तपाईँको पनि बुवा आमा पनि हुनुहुन्छ होला होइन? जस्तै उहाँहरूको पनि जस्तै आशीर्वादको लागि, टिका थाप्नको लागि पनि त तपाईँको एउटा हर्ष उल्लासको चाड हो। जति हिन्दूहरूले चाहिँ आफ्नो बडा दसैँलाई एउटा आशीर्वाद थाप्ने, टिका थाप्ने भनेर चाहिँ लिइराख्नु भएको छ, तर तपाईँको चाहिँ यस्तो किन पुण्य सर? यस्तो विरक्क लाग्दो चाहिँ तपाईँलाई चाहिँ लाग्ने किन चाहिँ चाडबाड? बुवा आमा मैले सानैमा गुमाएँ। म एक हिसाबले टुहुरो मान्छे हुँ। त्यसो त म जस्तो धेरै टुहुरा मान्छेहरू समाजमा हुनुहुन्छ। मलाई ती दिन सम्झना गर्न पनि मन लाग्दैन, कहाली लागेर आउँछ। हजारौँ हजार बिच्छी वा गोमनले टोकेको जस्तो अनुभूति हुन्छ। मैले मेरो ममतामयी आमालाई 2049 सालमै गुमाएँ र त्यसपछि मैले परम पूज्य पिताज्यूलाई 2056 सालमा गुमाएको थिएँ। नरुनुहोस् पुण्य सर, नरुनुहोस्। सबैको यस्तै हो, भोलि बिहान सबैले, हामी पनि त्यही बाटो नै जानुपर्छ। त्यही कारणले गर्दाखेरि पनि सरलाई चाहिँ यो दसैँ आइसकेपछि बुवा आमाको बढी मात्रामा याद आउँदो रहेछ है सर? हजुर, एकदम हो। तपाईँलाई थाहा छ, म बुढेसकालमा जन्मिएको, हरिवंश पुराण लगाएर जन्मिएको हरिवंश जस्तो त होइन, तर मेरो बुवा आमाको आँखाको नानी जस्तो थिएँ म, मुटुको टुक्रा जस्तो थिएँ। मेरो ममतामयी आमा मेरै अगाडि, मेरै आँखा अगाडि उहाँले अन्तिम दम तोड्नुभयो, अन्तिम सास फेर्नुभयो। त्यो दिन सम्झिएर म अहिले पनि साह्रै भावुक हुने गर्छु। बेला बेलामा मेरो आँखाबाट आँसुका बलिन्द्र धाराहरू खस्ने गर्छन्। मेरी आमा जसले मलाई 1 घन्टा मात्रै मिस गर्नुभयो भने, 1 घन्टा मात्रै आमाले मलाई आफूसँग पाउनु भएन भने उहाँलाई कति छटपटी हुन्थ्यो। म नआइकन उहाँले केही खानुहुन्न थियो, मेरो कान्छा भन्दै याद गर्नुहुन्थ्यो। त्यस्तै प्राण प्यारी आमा, आदरणीय आमा धेरै वर्ष पो भयो त मैले गुमाएको। मलाई त्यो दिन आज पनि याद आउँछ। मैले मेरी आमाको अन्तिम अवस्था यस्तो कारुणिक हिसाबले देखेँ कि त्यो शब्दमा म बयान गर्नै सक्दिनँ। म निशब्द छु, स्तब्ध छु। भने पनि सर, अब के गर्ने, अब सबैको बाटो त्यही नै हो। जुन तपाईँको यो दसैँ आउँदाखेरि जस्तै तपाईँ कति वर्षको हुनुहुन्थ्यो जुन आमा गुमाउनु भयो त्यतिखेर? कति सालमा? 49 साल कि 47 साल भन्नुभयो? द क्वाइट फोर्स दोनको लेखक मिखाइल सोलोखोभको त्यो पङ्क्ति म सम्झिन्छु, जसले आफ्नो मातृवात्सल्यता सानैमा गुमाएको हुन्छ। त्योभन्दा दुखी मान्छे कोही पनि हुन सक्दैन। जीवनमा त्यो खिल जस्तो मलाई सधैँभरि डसिरहने त्यो यथार्थ म तपाईँलाई छोटकरीमा बताउन चाहन्छु। मैले होस सम्हालेदेखि मेरो आमालाई रोगी जीर्ण देखेँ। मेरी आमा कति मायालु हुनुहुन्थ्यो। हुन त हरेक मान्छेका आमा जननी भनेको धरती तुल्य हुन्छन्, देश तुल्य हुन्छन्। मेरी आमालाई मैले सानैमा मिस गरेँ। म 34 सालमा जन्मिएको, मैले 2049 सालमा मेरी आमालाई गुमाएँ। मलाई आज पनि सम्झना छ, पाटन हस्पिटलको त्यो बेडमा मेरी आमा अन्तिम सास गनिरहनु भएको थियो। 1 महिना अगाडि मैले आमालाई, आमा राम्रोसँग बस्नु होला, उपचार गर्नु होला, म लिन आउँछु भनेर मेरो दिदीहरूले त्यतिखेर उपचार गरिरहनु भएको थियो काठमाडौँमा, छोडेर गएको। 1 महिनापछि म आउँदाखेरि आमाको पुरै बोली बसिसकेको थियो, बोल्नै सक्नुहुन्न थियो। टुलु टुलु मलाई त्यो आँखाले हेर्नुभयो।
नजाने त्यो आँखामा के भाव थियो होला। त्यसपछि पशुपतिनाथ ल्याइयो, ब्रह्मनालमा सुताइयो र यहाँभन्दा बढी म केही पनि भन्न सक्दिनँ, किनभने यो बहुत पीडाको दुःखको कुरा हो। र यसरी आमालाई आर्यघाटमा अन्तिम दागबत्ती दिँदाखेरि त्यो क्षण म जीवनभर भुल्न सक्दिनँ। म सानैमा टुहुरो भएँ। मैले मेरो बुवालाई पनि गुमाएँ 2056 सालमा। त्यतिखेर द्वन्द्वकालमा म पक्राउ परेको थिएँ तेस्रोचोटि। 2055 सालमा सेरा 2 अपरेसन चलिरहेको थियो। दे आर अलरेडी किल्ड भनेर कैदी बन्दीहरूलाई समाप्त पारिएको अवस्था थियो। म पनि हिरासतमा बेपत्ता जस्तै स्थितिमा थिएँ। चरम यातना भएको थियो। मुखबाट हल्हल्ती रगत आउँथ्यो। यो औँला जम्मै फुटेको थियो। त्यतिखेरै जिउभरि करेन्ट लगाइयो, पिन घोपियो। मेरो बुवालाई कसैले सुनाइदिएछ छोरो जीवित छैन अथवा ऊ अब फर्केर आउँदैन। मेरो बुवा अलिकति रोगी हुनुहुन्थ्यो, वृद्ध हुनुहुन्थ्यो। आमाको पीर त उहाँलाई छँदै थियो। मेरी आमा गुमाउँदा उहाँ कति शोकमग्न हुनुहुन्थ्यो। हामी आफ्नो पीडा र दुःख सधैँ कछुवाले आफ्नो कडा खोलभित्र नाजुक शरीर लुकाए जस्तै लुकाउँछौँ। र मैले त्यतिखेर तपाईँलाई के भनौँ, एउटा सपना बडो नराम्रो देखेँ। यो कहिलेकाहीँ सम्झिँदा पनि मन भरङ्ग हुन्छ। जुन दिन बुवा बित्नुभयो त्यो राति मैले कस्तो देखेँ भने एउटा अग्लो पहाडमा म रहेछु, तल ठुलो एउटा नदी रहेछ, खोलो रहेछ। र त्यसपछि त्यो भिरबाट म लड्न लागेको रहेछु। बुवाले आएर तानेपछि मलाई यता सुरक्षित गरेर आफू डङ्गङ्ग लडेर त्यो खोलामा परेको त्यो त्यस्तो सिन मैले देखेँ। मलाई कस्तो कस्तो लाग्यो। बेहुजिने बेलाको सपना केही अनिष्ट अरिष्टको सङ्केत हो कि भन्ने पनि मलाई त्यतिखेर लागेको थियो। नभन्दै दिउँसो खबर आयो तपाईँको बुवा अब यो लोकमा रहनु भएन, यो धरतीमा रहनु भएन भन्ने खबर आइसकेपछि मेरो चारैतिर अँध्यारो फैलिए जस्तो लाग्यो। निसासिएर आयो, भाउन्न भयो, हनन्न रिङटा लाग्यो, टाउको दुख्यो। एकछिनपछि सारा गाउँलेहरूले मलाई निकाले। र त्यतिखेरको न्युज तपाईँलाई थाहा छ, म हिरासतबाट फरार भएको थिएँ। क्रिया कम्युनिस्टले गर्दैनन् भन्दा भन्दै पनि लोकलाजको कारण क्रिया गर्ने अवसर दिइएको थियो र म 12औं रातमा फरार भएको थिएँ। हिन्दुस्तान टाइम्स से बाबू की क्रिया में शामिल हुई एक माओवादी कमान्डर पुलिसको चकमा देकर फरार भन्ने न्युजै लेखेको थियो। कान्तिपुरमा पनि माओवादी कमान्डर हिरासतबाट फरार भन्ने आएको थियो। त्यतिखेर 2056 सालको पत्रिका कान्तिपुर अहिले पनि मसँग छ। र कठिन बेला मेरो बुवालाई कस्तो भयो होला। त्यतिखेर म हिरासतमा पर्दा आफ्नो एउटा बुढेसकालको सहारा लौरो जस्तो मान्छे त्यसरी थुनिएर बेपत्ता भएको त्यो कुराले कति पीडा दियो होला बुवालाई। म सम्झिएर पनि विरक्त मान्छु। त्यसैले त म भन्छु, जब जब दसैँ आउँछ, जब जब तिहार आउँछ, जब चाडपर्व आउँछ, बुवा आमाले निधारभरि अक्षता र एकदमै माया गरेर अक्षता लगाइदिनुहुन्थ्यो, टीका लगाइदिनुहुन्थ्यो, आयुद्रोण भन्दै आशीर्वाद दिनुहुन्थ्यो। अब ती दिनहरू कहिले फर्केर नआउने भए। अरूका बुवाहरू सँगै हिँड्दा, अरूका आमाहरूसँग छोराहरू रमाइरहँदा मलाई पनि त्यो क्षणले धेरै पोल्ने गर्छ। साँच्चै हृदय पक्कानु छुटेर आउँछ। म आज धेरै भावुक भएको छु। म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम र मेरी ममतामयी आमा हिमादेवी गौतम, जसलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। दर्शकबिनहरू, यतिखेर हामी चाहिँ केही बोल्न सकेका छैनौँ। एकदमै हामी निशब्द भएका छौँ। जुन पुण्य गौतमका यी सबै कुराहरू सुन्दाखेरि, जुन पुण्य गौतमलाई विभिन्न ट्रोलहरू बनाएर अनि विभिन्न कमेडीहरूका भिडियोहरू बनाएर तपाईँहरूले हाल्नुहुन्छ र पुण्य गौतम एउटा हँसाउने, एउटा कमेडियन टाइपको व्यक्ति हो भनेर तपाईँहरूले भन्दै गर्दाखेरि पुण्य गौतमभित्र कति पीडाहरू लुकेको रहेछ र पुण्य गौतम चाहिँ कस्तो अवस्थाको मान्छे हो र अहिले चाहिँ के कसरी हिँडेको छ र के कसरी समाजसेवा गरिराखेको छ भनेर तपाईँहरूले उहाँका यतिखेरसम्म कुरा सुनिसकेपछि सबै बुझिसक्नु भएको छ। उहाँलाई थप प्रश्न गर्न त हामीहरू सक्दैनौँ। तर पनि पुण्य सर, जुन दसैँ भनेको आज सम्भवतः दसैँको टिकाकै दिन भनौँ होइन, आज नवमीको दिन हो, भोलि टिकाको दिन छँदैछ। जुन यही कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो बेलाको जुन बेला तपाईँले टिको लगाउँदै गर्नुहुन्थ्यो
त्यो टिको लगाउँदै गर्दाको दिन र आजको दिन तपाईँको सम्झिँदाखेरि तपाईँको आज पनि आँखाबाट आँसु आउँदो रहेछ। एकचोटि त्यो बालापन्दा एकचोटि निहालेर हेर्दाखेरि सम्झिँदाखेरि चाहिँ के कसरी लगाउनुहुन्थ्यो टिको, अनि चाहिँ बुवा आमाले के भन्नुहुन्थ्यो, तपाईँलाई चाहिँ जुन आशीर्वाद दिनुभएको थियो त्यो आशीर्वाद अनुसार तपाईँ यहाँसम्म आउनु भएको छ, त्यो पुरा भएको छ कि छैन? तपाईँलाई म धन्यवाद दिन्छु। एकदमै अमूल्य प्रश्न गर्नुभयो। हरेकको बाल्यकाल बहुत सुखद हुन्छ। अब ती दिनहरू गए फर्किएर कहिले आउँदैन। अतीतको एल्बममा सजिएका ती यादका पानाहरू म एकचोटि पल्टाउन चाहन्छु। प्रिय मित्र, ती क्षणहरू, ती दिनहरू कति निश्चल थिए, हाम्रा हृदयहरू कति निर्दोष थिए। चचहुई गर्दै रोटेपिङ र लिङ्गेपिङमा मच्चिएका ती क्षणहरू, तछाड मछाड गर्दै माओली जान आमाको पछाडि पुच्छर भएर गुटुटु दौडिएको त्यो क्षणहरू। मेरो मामा घर यही नगरकोट छेउमा देवपुरमा पर्छ, म ढकालको भान्जो हुँ। अनि बुवाले टिको थाप्न जाने बेलामा बुवाले लानी कोसेली पात बोक्न गरेको होडबाजी। अनि एकचोटि त कस्तो भयो भने हामी रुँदा रुँदै पनि हाँसेका छौँ। एउटा गजबको प्रसङ्ग म तपाईँलाई सुनाउन चाहन्छु। मेरो बुवाको बुढा माओलीमा हामी गएका थियौँ। मेरो बुढा माओली बुवाको माओलीमा। अनि टिका लगाइसकेपछि दान दक्षिणा हुने चलन हुन्छ। त्यतिखेर अब खाममा राखेर दिने कुरो भएन, लोड सेडिङ भएको थियो, झ्याप्प बत्ती गएको थियो। अनि मेरो बुढा माओलीको हजुरबाले ट्याक्क टिको लगाएर मलाई दक्षिणा दिनुभयो, बुवालाई दिनुभयो। बुवाको त अनुहार एकदम कालो निलो भयो। अनि म त त्यसै ताईको फुरौला जस्तो फुरुक गर्न लागेँ, जुरुक गर्न लागेँ। भएको के रहेछ भने बुवालाई दिनुपर्ने दक्षिणा मलाई आएछ, मेरो दक्षिणा चाहिँ बुवालाई गएछ। अब परेन फसाद। अब एउटा फुच्चेलाई 100 रुपियाँ छ, त्यो बेलाको 100 रुपियाँ धेरै महत्त्वपूर्ण हुन्थ्यो। अनि मेरो बुवालाई मान्नुपर्ने मान्छेलाई 5 रुपियाँ छ, मलाई 5 रुपियाँ दिन ठिक्क पारिएको रहेछ। त्यस्ता धेरै क्षणहरू छन्। अनि लुकी कुराउनी खाएको क्षणहरू छन्। अनि मलाई आज पनि सम्झना छ, जब दसैँ आउँछ, जब फुलपाती हुन्छ, अनि रेडियोमा पनि ती रेडियो नाटकहरूमा हा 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 गर्ने सुम्ब निसुम्बका हाँसोहरू, देवीको लीलाहरू, अनि ती क्षणहरू, टाढा टाढाबाट आउने पाहुनाहरू। अनि हामी जब त्यतिखेर लुगाफाटो हाल्नको लागि दसैँ कुर्नु पर्थ्यो। अनि दर्जी कहाँ जाँदाखेरि हत्तपत्त लुगा नसिलाइदिने, अनि कहिले राम्रो नाना लगाउन पाइएला भन्ने त्यो खालको उकुस पुकुस तछाड मछाड। एकदम मलाई त्यो ब्याक टु नेचर भन्ने जेन ज्याक रुसोको मान्यता चाहिँ यहाँ लागु गर्नुपर्छ जस्तो लाग्छ कि अहिले पो हामी धेरै लफडामा पऱ्यौँ, पिरमा पऱ्यौँ, तनावमा छौँ, व्यवहारिकतामा छौँ, आफै अभिभावक बन्यौँ। त्यो बेला हेर्नुहोस् त, मुक्त आकाशमा, स्वच्छन्द आकाशमा हावा खाने कावा खाने पंक्षी जस्तै स्वतन्त्र उडिरहेका हुन्थ्यौँ। कति रमाएको हुन्थ्यो, मन फुरुक गरेर हिँड्थ्यौँ। र ती क्षणहरू वास्तवमै बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा जाँदा सिनेमाको पर्दामा चम्किरहेका दृश्य जस्तो लाग्छ। र फ्ल्यासब्याकमा म ती अतीतका दिनहरूलाई धेरै मिस गर्ने गर्छु। जुन पुण्य सर, जुन त्यो बेलाको चाहिँ एक प्रकारले चाहिँ जुन तपाईँले टिका लगाउनुहुन्थ्यो दसैँको दिन, होइन, जुन हजुरको मम्मीले दिँदै गर्नुभएको आशीर्वाद, अनि तपाईँले अहिले गर्दै गर्नुभएको सङ्घर्ष, यहाँसम्म धेरै दर्शक श्रोताहरू, धेरै नेपालीहरूको हाई भइरहेको अवस्था, अनि उहाँले दिँदै गर्नुभएको आशीर्वाद के कति मेल खान्छन्, के कस्तो भन्नुहुन्थ्यो जुन मम्मीले हजुरलाई? जीवनमा मेरो बुवा आमाको धेरै ठुलो सपना थियो। उहाँहरूलाई धेरै धन कमाओस्, चिल्लो गाडी चढोस्, ठुला महलमा बसोस् भन्ने थिएन। मेरो बुवा आमाले म माथि ठुलो सपना, त्यस्तो उत्पात सपना पनि सजाउनु भएको थिएन। उहाँहरू एकदम निश्चल, इमान्दार, देशप्रेमी हुनुहुन्थ्यो। मलाई आज पनि सम्झना छ, बुवा आमा कति मिलेर बस्नुहुन्थ्यो, एकदम चखेवा जोडी जस्तो थियो। र मलाई जहिले पनि, हुन त हरेक सन्तान र आमा बुवाले आफ्नो मुटुको टुक्रा सम्झिनुहुन्छ, हिरा नै सम्झिनुहुन्छ, भलै कति किरा निस्किन्छन् त्यो छुट्टै कुरा हो। र मेरी आमा मैले अत्यन्तै पढोस् भन्ने चाहनुहुन्थ्यो। उहाँको चाहना थियो डक्टर बन्नुपर्छ। तर म ढिट जिद्दी, म MBBS MD डक्टर होइन, PhD डक्टर बन्छु भन्ने थियो। आज आमाको सपना पुरा हुँदै गर्दा मेरी आमा यदि मेरो छेउमा भइदिए भए कति रमाउनुहुन्थ्यो होला।
मेरो 10 गाउँमा बयान गर्दै मेरो छोरोले यस्तो गर्यो भनेर मेरो बखान गर्दै प्रशंसा गर्दै हिँड्नुहुन्थ्यो होला। म लोकमा विश्वास गर्दिनँ। म पुनर्जन्म पूर्वजन्ममा विश्वास गर्ने खालको आध्यात्मिक मान्छे त होइन। यदि लोकको अस्तित्व छ र कतै बसेर मेरी आमाले हेरिरहनु भएको भए मुसु मुसु मुस्कुराइरहनु भएको होला। कति मिस गर्नुभएको होला मलाई। आमा, म तपाईँलाई धेरै मिस गर्छु आमा। धेरै नै शब्दमा वर्णनै गर्न सक्दिनँ कता हो कता। अनि मेरो बुवाको एउटा सपना थियो, हजुर, छोरो एक दिन यो देशमा ठुलो नेता बन्नुपर्छ, उसले समाजको सेवा गर्नुपर्छ, पढेर जागिर खाने त्यतातिर होइन। मेरो छोरो टिचर बनेर मास्टर बनेर सबैलाई पढाउने होइन, त्यो पनि एउटा पवित्र कर्म हो। तर यसले धेरै पढोस्, अन्तत यो राजनेता बनोस् भन्ने मेरो बुवाको चाहना थियो। यी सपनाहरू पनि आज बिस्तारै साकार हुँदैछन्। मलाई सबैले चिनुन्, सबैले बुझुन्, मेरो प्रसिद्धि फैलियोस्। बुवाले सधैँ भन्नुहुन्थ्यो, आफू बाबु त आधा पेट खानु, तर कुनै दुखी र गरिब देखिस् भने त्यो आधा गाँस पनि काटेर दिनु है बाबु भन्नुहुन्थ्यो। मेरो बुवाले जहिले लक्ष्मीप्रसाद देवकोटाको कुरा गर्नुहुन्थ्यो। यदि त जाडोमा हिँडिस्, तेरो जिउमा कोट वा ज्याकेट छ भने त्यो खोलेर लुग्लुग कामिरहेको गरिबलाई दिनु है बाबु भन्नुहुन्थ्यो। त्यतिखेर हामीलाई सम्झना छ, हाम्रो भैँसीहरू धेरै पालिएको थियो। हामी 10 घरमा मोही र दही पुर्याउन जान्थ्यौँ। कटहर थियो, आँप थियो, गाछी थियो, अहिले पनि छ। हामी चारैतिर त्यो बाँड्न हिँड्थ्यौँ र अरूलाई खुवाएर मात्रै आफू खानुपर्छ भन्ने एउटा महान विचार थियो। र आज म सम्झिन्छु ती महान पिता माताले दिएको उपदेश, उहाँहरूको जुन खालको शिक्षा छ, जुन खालको प्रारम्भिक पाठशालाको रूपमा घरलाई हामीले अपनाउँछौँ, त्यही संस्कारले म दीक्षित छु। हुन त मैले बुवा आमाको सपना साकार पार्न अझै बाँकी छ। उहाँहरू दुवैको एउटा साझा सपना के थियो भने मलाई एकदम आज गला अवरुद्ध भइरहेको छ। व्यक्तिगत रूपमा तैँले आफ्नो झोली भर्ने काम नगरेस् त मात्र देशको निम्ति बाँच्नु, देशको निम्ति केही गर्नु, समाजको सेवा गर्नु है, गरिबको सेवा गर्नु, गरिबको भलो गर्नु भनेर जहिले भन्नुहुन्थ्यो। र म सोतर काट्न जान्थेँ। म धेरै पढन्दास भए पनि, पढैया भए पनि सोतर काट्थेँ। अनि घरको हरेक काम पनि गर्थेँ। कुटो कोदालो पनि गरेको छु, घाँस दाउरा पनि गरेको छु, धेरै दुःख गरेको छु। मभन्दा धेरै दुःख गर्ने व्यक्ति पनि हुनुहोला। र यो दसैँ तिहारले मनै रुवाउँछ, भरङ्ग बनाउँछ क्या। सरले चाहिँ यति बेरसम्म जे भन्नुभएको छ, ती शब्द देखिसकेपछि जो जतिको पनि यतिखेर बुवा आमा हुनुहुन्छ, अनि बुवा आमालाई नेपालमा त्यति धेरै व्यक्तिहरू त हुनुहुन्न, कसैले चाहिँ त्यति वास्ता नगर्ने होइन। जुन बुवा आमा हुँदाको र नहुँदाखेरिको पीडा के हुन्छ भन्ने कुरो त जुन बुवा आमा नभएकालाई नै थाहा हुन्छ, बुवा आमाको महत्त्व कति हुन्छ भन्ने कुरो। पुण्य सरले चाहिँ यस विषयमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ, जो जसको बुवा आमा हुनुहुन्छ, यतिखेर तपाईँको बुवा आमा नहुँदाखेरि जुन दसैँले यतिखेर तपाईँलाई जति पीडाहरूमा रोमलिराखेको छ, पीडामा रोमलिराख्नु भएको छ, र त यो मध्यरातमा तपाईँ यसरी हिँडिराख्नु भएको छ, कसैको सेवा गर्दै, कसैले सहयोग गर्दै भनौँ न हिँडिराख्नु भएको छ। त्यस्तालाई चाहिँ जस्तै अहिले बुवा आमा हुनुहुन्छ, बुवा आमालाई चाहिँ यसरी माया गर्नुपर्छ, यसरी उहाँहरूको चाहिँ सम्मान सत्कार गर्नुपर्छ, उहाँहरूलाई यसरी सहयोग गर्नुपर्छ भनेर के सन्देश दिनुहुन्छ हजुरले? एउटा अनौठो कुरा के छ भने जतिखेर मैले रोगी दुखी गरिबलाई निस्वार्थ भावमा सेवा गर्छु, त्यो ताका म राति सपनामा जहिले पनि बुवा आमा मुस्कुराइरहेको देख्छु, अनौठो सपना देख्छु। र भनिन्छ नि, अरूको लाख आमा र बुवाको काख साथ। त्यो लाख रुपियाँ अरबको भन्दा ज्यादा महत्त्व भएको बेलामा बनाइएको उखान हो यो। र यो साँच्चै हो रहेछ। आमा बुवाको जस्तो माया प्रेम, निस्वार्थ मिसावट रहित, स्वार्थ रहित माया प्रेम स्नेह कहीँबाट पाइँदैन, खरिद गरेर पाइँदैन। म भन्न चाहन्छु साथीहरू, तपाईँहरू ती सबै व्यक्तिहरू भाग्यमानी हुनुहुन्छ जसको बुवा आमा आज जीवित हुनुहुन्छ। नबोल्ने ढुङ्गाको मूर्तिहरू देउता हुन सक्दैन। बोल्ने जीवित बुवा आमा नै देउता हुन्, साक्षात् भगवान हुन्। कृपया तपाईँहरूले सेवा गर्नुहोस्। तपाईँहरूले त्यो अवसर पाउनु भएको छ, आफ्नो बुवा आमाको काखमा लुटपुटिने एउटा सौभाग्य प्राप्त गर्नुभएको छ। हामी जस्तो दुखी र अभागी हुनुहुन्न तपाईँहरू, जसले आफ्नो प्राणभन्दा प्यारो
मुटु कलेजोको टुक्रा जस्तो हृदयमा सजाउने बुवा आमा पाउनु भएको छ। कृपया कहिले अपमान नगरिदिनु होला। बुवा आमाको सेवा देशको सेवा जत्तिकै परम कर्तव्य हो। तपाईँहरूले त्यो सौभाग्य पाउनु भएको छ। कहिल्यै बुवा आमालाई नमिठो वचन नगर्नु होला। सधैँभरि सेवा गर्नु होला है। मलाई आज सम्झना हुन्छ एउटा निष्ठुरी छोरोले बुवालाई फ्याँक्नको लागि एउटा डोको तयार गरेछ। नातिले देखेछ। नातिले सोधेछ, बुवा कहाँ लान लाए हजुरबालाई भनेछ। अनि बाबु फ्याँक्न लान लाए, काम लाग्दैनन्, अब बुढापाका भए, सिङ जरा जोरा फुक्लिसक्यो, फाङलाङ फुङलुङ भइसके, अब काम छैन, उता लगेर हद्दामा लगेर फ्याँकिदिने भनेपछि नातिले भनेछ, बुवा डोको चाहिँ फिर्ता ल्याउनु ल भनेछ। किन भनेर अनि त्यो निष्ठुरी छोराले सोधेछ, किनभने तपाईँले अहिले हजुरबालाई जसरी फ्याँक्नु भएको छ, बुढो भएपछि तपाईँलाई पनि त्यही डोकामा लगेर फ्याँकिदिनु पऱ्यो नि भनेपछि ओहो मैले त महाभुल गरेछु भनेर आफ्नो बुवाको सेवा गर्न थालेछ त्यो निष्ठुरी छोरोले। हेर्नुहोस् त कस्तो छ समाज। कहिले पनि म पशुपतिको वृद्धाश्रम गएर हेर्छु, ठुला बडाका बुवा आमाहरू त्यहाँ बेवारिसे मिल्काइएका छन्। अरबपति करोडपतिका ती पिता माताहरूको हरिबिजोग छ, हेरि नसक्नुको स्थिति छ। कस्तो मन होला के, जुन कुरो मान्छेसँग छ त्यसको कुनै महत्त्व नै छैन। आफ्नो बुवा आमाको महत्त्व छैन। हामीले गुमाएका छौँ, हामीलाई त कति महत्त्व छ, हिराको टुक्रा जस्तो। तर अब हामीले चाहेर पनि कहिले हाम्रा पिता माता फर्किनुहुन्न। यस्तो दुःख लाग्छ हेर्नुहोस्, यस्तो पीडा हुन्छ नि कहिलेकाहीँ सम्झिँदा। श्राद्धको अवधिमा, अरू अवधिमा साह्रै नै वेदना हुन्छ, मुटु भतभती पोल्छ। पक्कै पनि जुन त्यही पीडाले गर्दाखेरि अहिले यो दसैँमा तपाईँ एक्लो महसुस गर्नुभएको छ, आफूले टुरो महसुस गराउँछ। जो कसैको पनि बुवा आमा हुनुहुन्न, उहाँहरूले हामीहरू यो पनि सन्देश दिन चाहन्छौँ कि जुन हामीहरू जाने पनि बाटो त्यही नै हो, तपाईँ जाने बाटो पनि त्यही नै हो, हामी जाने बाटो पनि त्यही नै हो। जुन तपाईँका छोराछोरी पनि भोलि बिहान यस्तै हुनुपर्छ र हाम्रा छोराछोरी पनि भोलि बिहान अहिले तपाईँको बुवा आमा हुनुहुन्न र तपाईँ जसरी भौतारी राख्नु भएको छ त्यसरी नै भौतारिनुपर्छ। तर पुण्य सर, जुन दसैँ तिहार आउँदाखेरि, चाडपर्व आउँदाखेरि, ठुला ठुला चाडबाडमा जुन बुवा आमालाई सम्झेर यसरी हिँडिराख्नुहुन्छ, बुवा आमाको यादमा तपाईँ भौतारी राख्नुहुन्छ, अबदेखि यसरी नभौतारिनु होला। भोलि बिहान हाम्रो बाटो पनि त्यही नै हो। अब यति मध्यरातसम्म तपाईँ हिँड्दाखेरि पक्कै पनि हजुरको घरमा त अहिले श्रीमती हुनुहुन्छ होला होइन, उहाँले चाहिँ कहाँ गयो के भयो, जस्तै चाहिँ उहाँलाई पनि एउटा चाडपर्व आइरहेको छ र उहाँले पनि केही खुसियाली साट्नुपर्छ। तपाईँ यसरी पक्कै पनि हिँड्नुहुन्न सर। जे छ त्यसैमा चाहिँ रमाउने कोसिस गर्नुपर्छ, यो भन्न चाहन्छौँ। र अब घर जानुहोस्, घर गइसकेपछि जे जसरी हुन्छ त्यसरी खुसियाली साट्नुहोस्। चाडपर्वलाई एउटा दुःखै भए पनि, मनभित्रको दुःख मनभित्रै दबाएर भए पनि आफू खुसी हुने कोसिस गर्नु होला, यो भन्न चाहन्छौँ। र अब के गर्नुहुन्छ, घर जानुहुन्छ सर? जानै पर्यो, म जान्छु। साह्रै नै विरक्त लागेको छ मन, वास्तवमै सम्हालि नसक्नुको अवस्था छ। म तपाईँलाई धन्यवाद दिन्छु। म धेरै कुराकानी गर्ने अवस्थामा पनि छैन र म चेलीबेटीहरूलाई पनि साह्रै सम्झिन्छु। तिहार जब जब आउँछ, मेरो त दिदीबहिनी हुनुहुन्छ, दिदीबहिनी गुमाएका अथवा दिदीबहिनी नभएकाहरू अथवा टाढा लाउर बसिरहेका दिदीबहिनीबाट टाढा भएका, म जनयुद्धको प्रक्रियामा हुँदा दिदीबहिनीलाई मिस गर्थेँ धेरै। त्यतिखेर एउटा युक्त गुरुङको एउटा गीत सुनेर मन विरक्त लाग्थ्यो, न्याउली चरी कतै रोए जस्तो लाग्थ्यो। यस्तो मार्मिक गीत छ, यो तपाईँले पनि सुन्नुभएको छ। पक्कै पनि जुन गायक गायिका गीतकार सङ्गीतकारहरू हुनुहुन्छ, जुन जीवनमा घटेका यथार्थ घटनाहरू, परिवारमा घटेका घटनाहरू, देशमा घटेका घटनाहरू, यस्ता घटनाहरूलाई टपक्क टिपेर सबै समेटेर एउटा गीतमा उतारेर धेरै व्यक्तिहरूलाई चाहिँ होइन कतै मेरै परिवारमा घटेको घटना हो कि भनेर ती गीतकार सङ्गीतकार अनि गायक गायिकाहरूले चाहिँ यसरी गाएर हामीहरूको मुनि मन चसक्क हुन्छ। उहाँहरूलाई पनि विशेष गरी हामीहरूको मन भुलाउने एउटा बाटो गराएको हुँदाखेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुण्य सर, रात छिप्पिसकेको छ, मध्यरात भइसकेको छ, कमसेकम घडीले 12 बजाउन आँटेको छ। अब चाहिँ हामी छुट्टिनुपर्छ, घर जानुहोस्, खुसियाली साट्नुहोस् अनि चाहिँ जे जसरी हुन्छ त्यसैमा रमाउने कोसिस गर्नुहोस्। सम्भवतः तपाईँले यति धेरै पीडा अहिलेसम्म मिडियामा पोख्नु भएको थिएन होला, विभिन्न ट्रोलहरू भन्थे र तपाईँका विभिन्न कमेडी भिडियोहरू भनेर आइरहन्थे, तर तपाईँको मनभित्र कति पीडा रहेछ र के रहेछ भन्ने कुरो चाहिँ आज हामीहरूले सम्भवतः सबै कुराहरू तपाईँसँग समेट्ने एउटा मौका पाएका छौँ। र पुण्य गौतमको मनभित्र के कस्ता पीडाहरू छन् र के कसरी हिँडेको छ भन्ने कुरा चाहिँ हामीहरूले सायद केही कुरा भए पनि स्पष्ट पारेका छौँ र केही कुरा तपाईँकोबाट चाहिँ बाहिर निकाल्ने कोसिस गरेका छौँ। सर, अब मध्यरात भएको छ, मध्यरात भयो, सम्भवतः 12 बज्न अझै 1 घन्टा बाँकी होला, 11 बजेको होला। हजुर, अब म जान्छु। तपाईँहरू दुःख गरेर यो मध्यरातमा कहाँबाट आइपुग्नुभयो, फेला पार्नुभयो।
तपाईँहरूको पनि आफ्नो दुःख पीडा होला, सबैका आफ्ना पक्कै जिन्दगीका पनि हो। पटकथाहरू छन्। म चार्ली च्याप्लिन र अन्तिममा याद गर्छु, दुनियाँलाई हँसाउने चार्ली च्याप्लिन रातभरि रुनुहुन्थ्यो र दिउँसभरि हँसाउनुहुन्थ्यो अरे। र भावुक हृदयका कविहरूले भन्ने गर्छन्, जसले दुनियाँलाई दिउँसभरि हँसाउँछ त्यसको सिरानी रातभरि भिजेको हुन्छ भन्छन्। र तपाईँ हाम्रा पनि कहानीहरू छन्, दर्द भरा दुःखले भरिएका, पीडाले भरिएका ती कहानीहरू आफ्नो मनमा राख्नु, मनको बह कसैलाई नकहनु भन्छन्। तर मनको बहलाई बाँधी नराख, गाँठो परिजाला चट्ट फुकाइदेऊ भन्ने डेनी जम्पाको त्यो गीतको पङ्क्ति सम्झिएर आज जिन्दगीमा पहिलोचोटि मैले कहिल्यै यति भावुक कुरा गरेको छैन। किन हो कुन्नी, मलाई पनि तपाईँसँग कुरा गर्न मन लाग्यो। हस्, तपाईँहरूसँग धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् हुन्छ, घर जानु चाहिँ सर है। हस्।